महामारी आएपछि कयौं संस्थाहरू बन्द भए, कयौं विकासका पूर्वाधारहरू रोकिए, भनौँ विश्व नै पुरै पजमा गयो। अब पजबाट हामी रेज्युम हुन थालेको बेला अहिले पनि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यवसायहरू सञ्चालन हुन सकिरहेका छैनन्। अझै पनि हाम्रो देशमा स्कुलहरू, कलेजहरू राम्रो रूपमा खुल्न सकिरहेका छैनन्। विद्यार्थीहरूको पठन पाठन, विद्यार्थीहरूको शिक्षा एक वर्षलाई पज नै भनौँ। यति भन्दै शैक्षिक संवादमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। उहाँ शिक्षा क्षेत्रमा लागेको लामो अनुभव छ। त्यो सँगसँगै उहाँ पहिला एनप्याप्सनको अध्यक्ष हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँ प्रमुख सल्लाहकार भएर एनप्याप्सनमा पनि कार्य गर्दै हुनुहुन्छ। त्यस सँगसँगै पाणिनी एजुकेसन नेटवर्क मार्फत उहाँको विभिन्न शैक्षिक संस्थाहरू चलिरहेको छ। स्वागत गरौँ प्रेसिडेन्ट अफ पाणिनी एजुकेसन नेटवर्क कर्णबहादुर शाही। स्वागत छ सर प्रोग्राममा। थ्याङ्क यू। तपाईँले चाहिँ फर्स्ट टाइम लाइफमा चाहिँ टिचिङ पेसा कहिले रोज्नु भयो? तपाईँको त्यो बेलाको चाहिँ फर्स्ट टाइम हुन्छ नि बच्चाहरूलाई पढाउँदाको एक्सपिरियन्स? पहिला त अब म चाहिँ बिएससी को स्टुडेन्ट हुँदाखेरि त्रिचन्द कलेजमा सेकेन्ड इयरमा गइसकेपछि अनि तपाईँको चाहिँ यो अलिकति इङ्ग्लिस मिडियमको मलाई प्रब्लम थियो पहिला, किनभने म सरकारी स्कुलबाट एसएलसी गरेको अनि धेरै स्क्रिप्टहरू सबै कुरा चाहिँ इङ्ग्लिसमै हुने भएको हुनाले त्यसमा धेरै मेहनत गर्नु परेको र अलिकति इङ्ग्लिस मिडियमको बच्चाहरूलाई पनि पढाउन सुरु गरेँ मैले। अनि त्यो त इन द इयर अफ 2044-45 तिरको कुरा हो है। अनि त्यो चाहिँ हामीले गरिसकेपछि इट वाज भेरी एक्साइटिङ हैन। अब क्लास 10 मा पढ्ने नानी बाबुहरू म म्याथमेटिक्स पढाउँथेँ बेसिकली, तर त्यतिखेर ओभरअल हेर्नु पर्थ्यो, इङ्ग्लिस साइन्स हैन सबै हेर्नु पर्थ्यो। अनि त्यसमा चाहिँ त्यो उनीहरूको त्यो एक्साइटमेन्ट हैन, आफ्नो लाइफ पनि एउटा रिफ्लेक्ट हुन्छ नि त। आफूले अब 4-5 वर्ष अगाडि एसएलसी गरेको एउटा आफ्नो अनुभव, यो त सबै हिसाबले इट वाज क्वाइट एक्साइटिङ। किन भन्दा त्यो समानान्तर रूपमा आफ्नो अध्ययनलाई, हायर स्टडिजलाई पनि अगाडि लगिरहेको थिएँ अनि प्राइभेट ट्युसनको हिसाबमा आफू बसेको डेरामा नानी बाबुहरूलाई पढाउन सुरु गरेँ। त्यसरी चाहिँ त्यो चाहिँ लगभग 45-46 को कुरा हो। हजुरले चाहिँ लाइक सुरुबाट नै प्राइभेट स्कुलहरूमा पढाउनु भयो कि सरकारी स्कुलहरूमा? अनि म चाहिँ लगभग एज अ ट्युटर म इस्ट्याब्लिस्ड भइसकेपछि 2-3 वर्षमा अलिकति पपुलारिटी गेन भएपछि एउटा युनिभर्सल श्राइन अफ लर्निङ भन्ने तपाईँको चाहिँ बानेश्वरको हाइटमा स्कुल थियो। त्यहाँको त्यो म्याडमले देखिराख्नुहुन्थ्यो मेरो त्यो मुभमेन्टहरू। बासु शशी भन्ने कवि हुनुहुन्छ, प्रतिष्ठित साहित्यकार, उहाँ चाहिँ बित्नुभयो पछि। उहाँ सुरुमा मैले आफ्नो स्कुलको अध्यक्ष पनि बनाएँ। उहाँको एउटा गार्जेनसिप जस्तो पनि थियो मलाई र उहाँ त्यो स्कुलको चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो र मेरो त्यो देखिसकेपछि उहाँले मलाई चाहिँ स्कुलमा पढाउने अवसर दिनुभयो। अनि मैले पढाइसकेपछि मैले राम्रो त्यहाँ गरेँ भनौँ न। अनि 6 महिनापछि त म त यस्तो म्यानेजमेन्ट त म आफै गर्न सक्छु भनेर त्यो त द्याट वाज द इयर अफ 2048 मा मैले चाहिँ गएर 5-6 महिना पढाइसकेपछि दसैँपछि, पहिला त सेसन फागुनदेखि सुरु हुन्थ्यो नि त, अनि मैले चाहिँ टिम बनाएर लगभग त्यतिखेरको द ब्लू मुन भनेर मैले चाहिँ इस्ट्याब्लिस 2048 सालमा स्कुल 6 महिना मात्रै पढाएँ मैले। त्यसपछि आई स्टार्टेड अन माई ओन हैन एज अ प्रिन्सिपल। त्यसरी चाहिँ सुरु गरिएको। तपाईँ त्यो टाइमबाट अब अहिले आउँदाखेरि त अब तपाईँ वान अफ द रेपुटेड स्कुलहरू चलाइराख्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जस्तै बच्चाहरूलाई चाहिँ पढाउँदाखेरि या अहिले तपाईँको मातहतमा चल्ने स्कुलहरूमा चाहिँ के कुरामा फोकस हुन्छ? बच्चाको ट्यालेन्ट अनुसार चाहिँ गाइडेन्स हुन्छ कि स्कुलहरूमा? होइन अहिले पनि हामीहरूले पढ्दाखेरिको चाहिँ इन्जिनियर, डक्टर आर द बेस्ट भन्ने हुन्छ नि त, त्यो छ कि अलि चेन्जेसहरू आइरहेछ? यहाँले जुन भन्नुभयो वास्तवमा यो ओभरअल करिकुलम, ओभरअल एउटा शिक्षा नीति र हाम्रो चाहिँ जे जस्तो आउटकम छ नि, लर्निङ आउटकम, त्यो हेर्दाखेरि यो हाम्रो देशकै एउटा चुनौती हो। तर अहिले के भयो भन्दा हामी 21औं शताब्दीमा प्रवेश गर्दै गर्दा हाम्रो पालाको यहाँले भने जस्तो मैले एसएलसी गर्दा राम्रो पढ्ने नानी बाबु भनेको एउटा मोटिभेटिङ फ्याक्टर भन्छ नि। तपाईँको के हुने त भन्दा लिकुरेटिभ प्रोफेसनको रूपमा डक्टर, इन्जिनियर, पाइलट भन्ने हैन त्यो हुन्थ्यो र राम्रो पढ्नु भनेको साइन्स पढ्ने भन्थ्यो। तर अहिले अब यति डाइभर्स भयो मान्छेको लाइफ
होइन डक्टर इन्जिनियर पाइलट भन्दा पनि होइन विभिन्न माध्यमबाट जस्तो मिडियामा तपाईँहरू हुनुहुन्छ सोसियल वर्क मार्फत नेपालको महिला म जहिले नाम लिन्छु हाम्रो अनुराधा कोइरालाजी CNN हिरो बन्नुभयो प्रदेश नम्बर 3 को प्रमुख सुन बन्नुभयो सामाजिक एउटा के अरे समाजसेवा मार्फत भनेपछि हजुरको के भने मान्छेको यो जुन विविधता जुन आएको छ पेसा व्यवसायमा त्यो अनुसारको हाम्रो करिकुलम बन्न सकेको छैन नम्बर 1 नम्बर 2 पढाउँदाखेरि पनि हामीले के भयो भन्दाखेरि मान्छेको प्रतिभा मान्छेको क्षमता एउटा त्यो कग्निटिभ भन्छौँ नि हामीले तपाईँको चाहिँ के त भन्दाखेरि बौद्धिक रूपमा तपाईँले जुन किसिमको चाहिँ कुरालाई घोकेर होइन सिकाइएको कुरा मेमोराइज गरेको कुरालाई लेखेको आधारमा होइन यसको चाहिँ एकाडेमिक अथवा यसको क्षमता यो हो होइन भनेर जुन हामी ग्रेडिङ गर्छौँ नि होइन त्यो कुरा चाहिँ के त भन्दा अहिलेको कन्टेक्स्टमा त्यो चाहिँ त्यति रेलिभेन्ट छैन मान्छेको ओभरअल इभ्यालुएसन भनेको जस्तो हामीले 3 डोमेन्स अफ लर्निङ भन्छौँ नि होइन तपाईँको चाहिँ जुन हामीले अहिले पनि स्कुलमा अतिरिक्त नामले पनि अतिरिक्त भन्छौँ होइन कामले पनि त्यो अतिरिक्त एकदमै हप्ताको 6 दिन पढाइ हुने कुरामा 2 दिन यसो डान्स राखिदिने म्युजिक राखिदिने गेम राखिदिने होइन त्यो चाहिँ कस्तो भने अलिक कर्मकाण्डी ढङ्गले ECA चलाइदिने अनि पढाउने भनेको के हो त भन्दा SCEमा जुन मेमोराइज गरेको कुरा लेख्यो त्यसैमा फोकस गर्ने होइन तर के भन्दाखेरि 3टा डोमेन्स अफ लर्निङ भन्नासाथ हजुरको साइकोमोटर भनेर फिजिकल कुरा पनि आयो माइन्ड हार्ट एन्ड के अरे तपाईँको चाहिँ के त भन्दा के अरे हेल्थको कुरा आउँछ नि यो के अरे बडीको कुरा साइकोमोटर भनेर बडी यो 3टै कुरालाई इन्टिग्रेट गरेर करिकुलम र स्कुलको एक्टिभिटिज बनाउनु पर्ने आवश्यकता छ र त्यसमा पनि के हुन्छ भन्दा अब सिकाउनुको लागि पनि कसरी जाने त भन्दा मान्छेको त्यो आफ्नो एउटा मल्टिपल इन्टेलिजेन्स भन्छौँ नि हामीले त्यो अनुसारको क्लासरुम डाइनामिक्स म्यानेज गर्दा त्यो जुन किसिमको मान्छेको मल्टिपल इन्टेलिजेन्स छ भनेर होइन जसरी मान्छेले चाहिँ क्लासरुममा पनि त्यो हामीले ट्रान्सलेट गर्न सक्यौँ भने हामीले एकरो ढङ्गबाट सिकाइ भनेको टिचरले फररर भन्ने विद्यार्थीले सुन्ने जुन हामीले रोल लर्निङ भन्छौँ त्यो विधिबाट जाँदा बच्चाको विविधता जुन छ नि हजुरको इन्टेलिजेन्समा त्यो कुरालाई गर्न नसकिने भएको हुनाले त्यो समग्रमा करिकुलम समग्रमा क्लासरुम डेलिभरी समग्रमा बच्चाहरूको पार्टिसिपेसनलाई इन्स्योर गरेर अगाडि बढ्नुपर्ने हुन्छ र अहिले हामीले त्यसलाई प्रोग्रेसिभ एजुकेसन भन्नुहोस् जे जार्गन राख्नुहोस् तपाईँले नाम जे राखे पनि उनीहरूको क्षमता अनुसारको लर्निङ आउटकम र त्यो अनुसारको उसलाई बुस्ट गर्ने स्कुल एजुकेसन र त्यो माध्यम हुनुपर्छ भन्ने कुरा म अहिले त मेरो भनौँ न म आफैले पनि पहिला सुरुमा पढाउँदा अहिले मैले जुन तपाईँलाई 44, 45, 46 सालको कुरा गरेँ मलाई पनि के लाग्थ्यो भने रात दिन पढाएर कसरी SLCमा 22-24 ब्याच मैले SLC गराएँ होइन स्कुलबाटै पनि गराएँ मेरो दिमागमा के हुन्थ्यो भने 100 मा 100 कसरी ल्याउने त्यो भनेको लिखितम जुन लेखै गरेर होइन अथवा भनौँ न मान्छेले त्यसलाई चाहिँ मेमोराइज गरेर लेख्नुपर्ने अब यो कुरा भन्दा अलि माथि उठेर अब यो चाहिँ के भने फिजिकल कुराको पनि त्यत्तिकै महत्त्व रहेछ होइन मान्छेको शारीरिक कुराको पनि त्यत्तिकै महत्त्व रहेछ इमोसनल कुराको पनि त्यत्तिकै महत्त्व रहेछ सोसियल कुराको पनि त्यत्तिकै महत्त्व रहेछ भनेर अहिले हामीले चाहिँ इन्टिग्रेट जुन अतिरिक्त क्रियाकलाप भनेको छ त्यसलाई पनि अनिवार्य क्रियाकलापको रूपमा इन्टिग्रेट गरेर होइन जस्तो पाणिनी करिकुलम भनेर बनाएका छौँ हामीले त्यसरी अगाडि बढ्छौँ। हजुर चाहिँ के अरे पहिला एनप्याप्सनको प्रेसिडेन्ट हुनुहुन्थ्यो अहिले चाहिँ प्रमुख सल्लाहकार भइराख्दाखेरि कोभिड आयो विश्वव्यापी रूपमा अनि विभिन्न टिचरहरूको गुनासो होइन स्टुडेन्टहरूको गुनासो त आफ्नो ठाउँमा छ तर टिचरहरूको त गुनासो भनेको लाइक संस्थागत स्कुलहरूबाट पनि राम्रो स्यालेरी नपाएको या कोभिडको बेला चाहिँ सस्टेनेबिलिटीको एकदम ठुलो प्रब्लम भयो टिचरहरूमा अनि त्यसलाई चाहिँ एनप्याप्सनले चाहिँ कसरी हेर्यो त्यो कुराहरू एनप्याप्सन भन्दा पनि ओभरअल अहिले अब यो त एउटा ग्लोबल कन्टेक्स्टमा विश्वको 770 करोड मान्छेले दुःख पाए चाहिँ भन्दाखेरि सरकारले आफ्नो कदमहरू चाल्ला तर एनप्याप्सन भनेको त एउटा सङ्गठन हो नि त त्यो सङ्गठनले चाहिँ कसरी लाइक हुन्छ नि सङ्गठनले हो नि त सरकारसम्म पनि कुरा पुर्याउने त्यो काममा कसरी काम गर्यो या सरकारसम्म कुरा पुगेन भने कसरी त्यो टिचरहरूलाई चाहिँ हुन्छ नि टिचिङ पेसामै स्थावर राख्न सकिने कुराहरू कसरी हुन्छ होइन यो ठुलो एउटा चुनौतीको रूपमा अहिले पनि त तपाईँले आजको डेटमा 1 वर्षदेखिको यो समस्या आजको डेटमा धेरै जस्तो पेसा व्यवसाय खुलिसके केही खुल्न बाँकी छन्
पार्सियल, अब फुल फ्लेजेड खुल्न बाँकी छन्, जस्तो स्कुलहरू अझै बाँकी छ। यो सबै हेर्ने हो भने त तपाईँ खुलेर पनि खुल्न सकेका छैनन् नि। यो इन्टर रिलेटेड छन्। उदाहरणको लागि तपाईँको ट्रान्सपोर्टेसन खुलेको त 2-3 महिना भइसक्यो। तपाईँले सोध्नुभयो भने उहाँहरूले चलाएको गाडी अथवा त्यो चलाए बापत त्यो फ्युल खर्च र तपाईँको चाहिँ ड्राइभरलाई होइन त्यो तिर्नु पनि सक्ने अवस्थामा हुनुहुन्न उहाँ। किनभने सबै यो इन्टर रिलेटेड हो नि। टोटल नर्मल लाइफ नहुँदासम्म त अहिले भनौँ न अनलाइनमा क्लास भइरहेको छ, बच्चाको अगाडि बाउ भए पनि आमा भए पनि बस्नु परेको छ। हाम्रो मध्यमवर्गीय अभिभावकको स्थिति के छ भने दुवैजनाले काम गरेर अनि फिस तिर्न सक्ने, नर्मल लाइफमा आउन सक्ने हो। अनि बच्चाको लागि चाहिँ आमा भए पनि बाउ भए पनि बस्नु परेको छ भनेपछि फुल फ्लेजेड आफ्नो पेसा व्यवसाय पनि अगाडि लग्न सक्नु भएको छैन। त्यो भएको हुनाले इम्प्याक्ट छ। र जहाँसम्म प्राइभेट स्कुलको कुरा हो, प्राइभेट स्कुलको टिचरलाई किन हामीले चाहिँ धन्यवाद भन्नुपर्छ भने चैत वैशाखदेखि नै तपाईँको चाहिँ अरू पेसा व्यवसाय बन्द भएको बेला पनि उहाँहरूले मेहनत गरेर कम्तीमा अहिले भनौँ न 5% जति अनलाइन सक्ने ठाउँमा प्राइभेट स्कुलका टिचरहरूले मेहनत गरेर अहिलेको 21st सेन्चुरीको जुन लर्निङ र डिजिटलाइज जुन एउटा के अरे प्रविधिलाई क्लासरुममा ल्याउनको लागि उहाँहरूले जुन मेहनत गर्नुभयो, एक्सपोजर पाउनुभयो, डेफिनेटली त्यो एक्सपोजर भनेको के हो त भन्दाखेरि देशकै एउटा सम्पत्ति हो, एसेट हो, बुझ्नुभएन? त्यो एउटा त्यो पक्ष, त्यो राम्रो पक्ष। तर समस्या के भइदियो भने उहाँहरू चाहिँ खट्नुभयो वैशाखदेखि नै, उहाँहरूले चाहिँ निरन्तरता पनि दिनुभयो, कन्सिस्टेन्सी, त्यसलाई अनर गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने कुरामा तपाईँको 1-2 महिना त अब स्कुलका साथीहरूले पनि ऋणदान गरे, चलाए, के गरे होइन। तर अब स्थिति के भयो त भन्दाखेरि क्लासै नभएको ठाउँमा होइन, अब मेजोरिटी त सामुदायिक स्कुलहरूमा छ नि त, जहाँ चाहिँ तपाईँको अनलाइन गर्न सक्ने अवस्था पनि थिएन। अब सरकारले लगभग 30 करोडको हाराहारीमा अनलाइनबाट गर्ने भनेर रेडियो टेलिभिजनमा मेटेरियल्स राखेर बजाए पनि, तर यथार्थमा हेर्ने हो भने त तपाईँको चाहिँ 95%ले त अनलाइनमा एक्सेस गर्न सकेन। अनि त्यो नसके पनि सरकारी स्कुल जो तपाईँको के त खुरुखुरु उहाँहरूको त महिनाको तलब यताउता केही पनि घटेको छैन। तर अब सरकारी स्कुलको, अब प्राइभेट स्कुलको पनि लिमिटेसन्स के हो भने म्यानेजमेन्टको, अब प्यारेन्ट्सबाट शुल्क उठाएर चलाउने हो। प्यारेन्ट्सको पेसा व्यवसाय चाहिँ तपाईँको चाहिँ लथालिङ्ग भएको अवस्था छ। तपाईँले हिजोको नर्मल बेलाको जस्तो शुल्क निर्धारण गर्दैमा तपाईँले उठाउन सक्ने अवस्था छैन। डेफिनेटली 2-4 महिना भएको भए त एउटा म्यानेजमेन्टले पनि एक किसिमको निर्णय गर्न सक्थ्यो। लगभग वर्ष दिनको इम्प्याक्ट भइसकेपछि त्यो पनि फेरि लास्ट इयरको चैतमा 5 गतेभित्रै बन्द गर्नुपर्ने भनिसकेपछि त्यतिखेरको मौजात, त्यतिखेरको उठ्नुपर्ने शुल्कहरू पनि चैतमा प्यारेन्ट्सहरूको पनि बाध्यता भयो। किन भन्दा 10 गते 15 गतेसम्म उठ्ने फिस 5 गतेभित्र जहाँ सक भन्नासाथ उहाँहरूले पनि सक्नु भएन होइन। 80-90% त त्यो ब्याड डेट त छँदैछ भनिसकेपछि म्यानेजमेन्टले पनि तपाईँको चाहेर पनि अहिले राम्रो गर्नेहरूले 50% पनि दिन सकेको अवस्था छैन होइन। र तपाईँको अब सरकारको कस्तो देखियो भने 5 गते तपाईँको एससीलाई पोस्टपोन गरियो, 10 गतेदेखि लकडाउन गरियो। तपाईँले यसो फ्ल्यासब्याकमा जानुभयो भने तपाईँको त्यतिखेर नेपालमा एकजना पनि इन्फेक्सियस थिएनन्। 22 गते धनगढी कता देखिया हो होइन। अनि तपाईँको चाहिँ के त भन्दा स्वास्थ्यको यत्रो सङ्क्रमण बढ्यो, नेपालको सीमाभित्र यत्रो हाहाकार भयो, काहीँ न काहीँ त परमाणु साइन्सको हिसाबले, व्यवहारिक हिसाबले देखिनु पर्थ्यो, त्यो देखिएन। अनि त्यो नदेखिनु भनेको के हो त भन्दाखेरि प्रधानमन्त्रीले त्यो संसदमा नि बोल्नु भएको छ, यो चाहिँ WHO को कारणले हामीलाई सङ्ख्या देखाउनु परेको, यो चाहिँ बाहिरको आकाशवाणी आएर लकडाउन र ग्रिन जोनलाई रेड जोन गराइयो। तर बाहिर गरेको प्र्याक्टिस हेरौँ न त, ल टिचरहरूले नपाउँदा, प्राइभेट सेक्टरका मान्छेले तलब नपाउँदा सरकारले के गरेछ त? यहाँ नेपालमा इन्फेक्सियस नहुँदा बाहिर गरेको हुनाले तपाईँले त्यो रेफरेन्समा लकडाउनसम्म गर्ने मान्छेलाई पेसा व्यवसाय, लकडाउन सटडाउन भने कतिसम्म हो भने तपाईँको क्रिमिनललाई पनि, क्राइम गरेको मान्छेलाई पनि तपाईँको चाहिँ के अरे जेलमा हाल्दा पासै लगाउने लेभलको क्राइम गरेछ भने पनि उसलाई बचाउनुपर्छ कि खुवाउनुपर्छ सरकारले। काम गर्न नदिएर थुनेको छ होइन। पेसा व्यवसाय अहिले 20 to 30% इन्क्लुडिङ स्कुल, टुरिज्म, ट्रान्सपोर्टेसनका पेसा व्यवसाय बन्द हुँदैछन्। फर यो काइन्ड इन्फर्मेसन, म अहिले पेसा व्यवसाय यो 33वटा जति पनि राष्ट्रिय सङ्गठनहरूको म त्यसको के सङ्घर्ष समितिको अध्यक्ष पनि छु। त्यो भएको हुनाले मेरो तर्क कहाँनिर हो भने रेफरेन्स चाहिँ तपाईँको ग्लोबल कन्टेक्स्ट हो, बाहिरबाट आकाशवाणी या WHO भनेर तपाईँले गर्ने नेपालमा यद्यपि थिएन त्यतिखेर। अब अहिले चाहिँ विदेशमा यहीँ तपाईँको छिमेकी मालदिप्समा, पाकिस्तान जस्तो मालदिप्स र भुटानमा कहिल्यै लकडाउन भएन, यहाँ पनि 22वटा राष्ट्रमा भएन लकडाउन भएको। तपाईँको हेर्नुहोस् इन्डियामा हेर्नुहोस्, तपाईँ पाकिस्तानमा, बङ्गलादेशमा होइन, श्रीलङ्कामा होइन, त्यहाँ गरेको प्र्याक्टिस त गरौँ न। युरोपको जस्तो 100मा 100 कम्पन्सेसन गरेको नगरौँ, कम्तीमा प्राइभेट सेक्टर भए पनि आफ्नो जनताले तपाईँले महिनौँ दिनसम्म घरमा थुन्नु भएको छ
हैन। अनि तपाईँले चाहिँ त्यसलाई वे आउट पनि गर्नुभएको छैन कसरी गर्ने भन्ने कुरा। अनि सहुलियत दरको चाहिँ तपाईँको ऋण र के को कुरा चाहिँ गर्नुभएको छ, तर त्यो सहुलियतमा पाउनुपर्ने निडी मान्छेले पाएको छैन, त्यही प्रिभिलेज वर्गले पाएको छ भनिसकेपछि समग्रमा के देखियो भन्दाखेरि सरकारको जुन अकर्मण्यता अथवा सरकारले जुन अभिभावकत्व देखाउनु पर्ने हो प्राइभेट सेक्टरलाई, विशेष गरेर प्राइभेट स्कुल जसका टिचरहरूले यत्रो काम गरे। र मेरो तर्क के हो भने 50% तपाईँको स्यालेरी त सरकारले आँखा चिम्लेर यहाँका टिचरलाई अनरको लागि पनि गर्नुपर्छ के। 50% म्यानेजमेन्टले ऋणदान गरेर पनि गर्नुपर्छ, मेरो आफ्नो तर्क भन्नुहुन्छ भने 50% किन गर्नुपर्छ भने यत्रो देशले देख्ने गरेर उहाँहरूले पढाइलाई यत्रो 10 महिना ग्याप हुँदा पनि कन्टिन्यू गर्नुभएको छ, आफूलाई दक्ष बनाउनु भएको छ भने त आखिरी के भने देशकै सम्पत्ति हो नि त। यो कुरामा हामी चुक्यौँ, राष्ट्र चुकेको छ। इभन तपाईँले नेसनल पेप्सनको भन्नुभयो, हाम्रो साथीहरूले पनि अब म त एक्जिक्युटिभ उसमा छैन हैन, म एज ए प्रमुख सल्लाहकारले म सल्लाह दिने हो, सल्लाह दिने हिसाबले अब सङ्गठनबाट त्यति प्रभावकारी हैन तपाईँको चाहिँ जुन पहल हुनुपर्थ्यो हैन, जुन टिचरले पाउनुपर्ने जुन राहत हो त्यसमा चाहिँ गर्न सकेको देखिन्न। र 20 देखि 30% स्कुल बन्द हुनु भनेको ओभरअल एउटा लिडरसिपमा पनि प्रब्लम हो। तपाईँले चाहिँ अहिले 33वटा लाइक डिफ्रेन्ट अर्गनाइजेसन भन्दाखेरि सेक्टरहरू मिलेर चाहिँ प्रधानमन्त्री सामु एउटा भनौँ न, प्रधानमन्त्री मेन चाहिँ अब अर्थ मन्त्रालय भयो, फाइनेन्स डिपार्टमेन्टमा तपाईँले चाहिँ एउटा आह्वानहरू पेश गर्नुभएको छ, त्यसको बारेमा अलिकति हैन। यो यस्तो छ, यो वास्तवमा हामी जति पनि 33वटा अहिले सङ्गठन त्यो बढ्दो क्रममा छ। जस्तो पर्यटन क्षेत्रको 12वटा राष्ट्रिय लेभलको सङ्गठन छ। यस्तो पब्लिकली बुझ्दाखेरि नाटा, हान, टान लगायतको 12वटा राष्ट्रिय लेभलको सङ्गठनहरू छन्। त्यस्तै गरेर यातायात क्षेत्रको चाहिँ जो सार्वजनिक यातायात महासङ्घहरू हैन त्यस्तो छन्। अनि त्यस्तै गरेर तपाईँको चाहिँ यो शिक्षा क्षेत्रकै हामी भइहाल्यौँ। यसरी जोडेर 33वटा कस्तो भयो भन्दा एक्लै सङ्गठनबाट यो हाम्रो पीडा 20 देखि 30% बन्द हुँदैछन्, खोलभन्दा पनि खोल्न सक्ने अवस्था छैन भनिसकेपछि आफ्नो लाइन मिनिस्ट्री, आफ्नो स्टेक होल्डर सरकारवालासँग हामीले बहस र अभियान चलाइरहेका थियौँ। चलाउने क्रममा हाम्रो यो भन्छ नि तपाईँको ब्याटल फिल्डमै भेट भए जस्तो हो कि। हामी कहाँ भेट भयो त भन्दा एक्लै गर्दाखेरि भएन, अब हामी चाहिँ संयुक्त रूपमा एउटा फोर्स पुग्छ कि भनेर लगभग हामीले अभियान गर्दैछौँ। अभियान गर्दै जाँदा सरकारले अब दस्तावेजकै हिसाबले हेर्ने हो भने त जस्तो तपाईँको पुनर्कर्जा, थप कर्जा हैन, अनि तपाईँको सहुलियत दरको लोन के अरे भनेर राष्ट्र ब्याङ्कले तपाईँको तपाईँको चाहिँ के अरे डाइरेक्टिभ्सहरू, निर्देशिकाहरू सबै बनाएको छ। त्यो हेर्दा त अब नेपालमा निर्देशिका, संविधान, मानव अधिकारको कुरा गर्ने हो भने त अब दस्तावेजको हिसाबले त सायद ओलम्पिक गोल्ड मेडलै ल्याउँछौँ होला नेपालीले हैन। तर व्यवहारमा के भयो त, वाट पोइन्ट जस्तो उदाहरणको लागि उहाँहरूले जस्तो 49 अरब यो कोभिड-19 को नाममा यो चाहिँ विभिन्न इजाजत प्राप्त वित्तीय संस्था मार्फत यो सफ्ट लोनहरू गर्ने भन्नुभयो। 49 अरबको के हुँदो रहेछ भन्दाखेरि उहाँहरूले 5 टाइम्स गर्न पाउने, त्यो भनेको 2 खरब 30-40 अरबको रकम आउँदो रहेछ। त्यसमा 1 खरब 49 अरबको हाराहारीमा उहाँहरूको चाहिँ एलोकेट भएको बजेटमा तपाईँको के भयो त भनेर भन्दाखेरि आधाभन्दा बढी बजेट तपाईँको चाहिँ उहाँहरूले अलरेडी एलोकेटेड, त्यो भनेको 5 करोडभन्दा माथिको जुन छ नि, विशेष गरेर कृषिबाट गएको छ, नेपाल ब्याङ्क लिमिटेडबाट गएको छ, प्राइभेटमा एनआइसीबाट गएको छ। त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो यो बिजनेस सेक्टरको, प्राइभेट सेक्टरको सर्टेन जसको ब्याङ्क छ, ब्याङ्कमा डिरेक्टली इन्भेस्टमेन्ट छ, जसको तपाईँको चाहिँ सर्टेन तपाईँको चाहिँ त्यसलाई अब हामीले इलिट भनेर आइसोलेट गर्न खोजे होइन, देशकै ट्याक्स पेयर हुन्, तर इन्फ्लुएन्स जसको छ के पोलिटिकली हैन, जसको त्यो इन्फ्लुएन्स छ उहाँहरूले त्यो अलरेडी एलोकेटेड। अब टार्गेट केलाई गरिरहेको छ, लघु अलि हुन्छ नि तपाईँको मध्यम वर्गीय, निम्न मध्यम वर्गीय, किन भन्दा तपाईँको वर्गको हिसाबले हेर्नुभयो, टोटल तपाईँको चाहिँ के अरे कारोबारको हिसाबले हेर्नुभयो भने त रोजगारीको हिसाबले हेर्नुभयो भने त रोजगारी त त्यसको ठुलो च्यालेन्ज हो नि। 99% रोजगारी फेरि मध्यम वर्गीय र निम्न मध्यम वर्गीयले खोलेको पेसा व्यवसायले हो। आज स्कुल क्षेत्रमा 200,000 लाख कर्मचारीहरू कार्यरत छन्, शिक्षक कर्मचारीहरू हैन। भनिसकेपछि ओभरअल प्राइभेट सेक्टरको कारणले रोजगारी 99% त्यो मध्यम वर्गीय, निम्न मध्यम वर्गीयको कारणले छ। अनि तपाईँको चाहिँ के त भन्दाखेरि के अरे यो ट्याक्स तिर्ने हिसाबले पनि मोर देन 90% यसको कन्ट्रिब्युसन छ, ट्याक्सको हिसाबले पनि हैन। ब्याङ्कमा कारोबारको हिसाबले पनि यही मध्यम वर्गीय, निम्न मध्यम वर्गीयको कारणले छ भनिसकेपछि, अनि पाउँदाखेरि प्रिभिलेज चाहिँ त्यो एउटा सर्टेन वर्गले पाएको छ भनिसकेपछि काहीँ न काहीँ देयर इज अ फ्ल इन मोनिटरी पोलिसी। त्यो चाहिँ
अल्पकालीन मात्र होइन कि इन टर्म्स अफ लङ रनमा पनि केही न केही प्रब्लम छ भनिकन अहिले हामीले चाहिँ त्यसको पुरा भण्डाफोर गर्दैछौँ। हामीले के खोजेका छौँ भने देशले पनि यो दासत्व भन्छौँ नि हामीले, पहिला डिक्टेटरसिप तपाईँहरूले सुन्नुभयो होला, युआर यङ जेनेरेसन। डिक्टेटरसिप भन्दा फिजिकली एउटा डिक्टेटर आउने शासक, उसले अरूलाई दासको रूपमा चाहिँ गर्ने र उसले जे भन्यो त्यही नै कानुन हुने भनेर डिक्टेटरसिप हामीले सुने त्यही हो नि त। उसको कुनै लेजिटिमेसी नहुने, इलेक्सन नहुने, के नहुने, भए पनि हामीले सद्दाम हुसेनको जस्तो चुनाव 90% भोट पाएको त्यस्तो देखिने, त्यसलाई डिक्टेटरसिप भन्थ्यौँ भने अहिले के रहेछ भन्दाखेरि तपाईँले आर्थिक हिसाबले मान्छेलाई त्यो दासत्वमा राख्ने के तपाईँ घुमाइफिराइकन होइन। अब भनौँ न अब अहिले कोभिडको नाममा मोनेटरी पोलिसी आयो, ब्याङ्कहरूले कतिपय सन्दर्भमा सिङ्गल डिजिटमा इन्ट्रेस्टमा दिइराख्नु भएको छ। त यु नेभर नो, भोलि अब बिहानपल्ट उठ्दाखेरि होइन साँझसम्म 9% इन्ट्रेस्ट भएको 12% हुन्छ, तपाईँलाई एसएमएस आउँछ होइन। भनिसकेपछि देयर इज अ फ्ल के। अनि यो विषयमा पनि हामीले अहिले काम गर्दैछौँ। त्यो भएको हुनाले एउटा दीर्घकालीन रूपमा यो मध्यमवर्गीयको यति ठुलो तपाईँको कन्ट्रिब्युसन छ, देशको एउटा आइडेन्टिटीको कुरा गर्नुहुन्छ कि देशको एउटा अर्थतन्त्रलाई अगाडि धान्ने कुरा गर्नुहुन्छ कि देशको पहिचानलाई अगाडि बढाउने कुरा गर्नुहुन्छ कि सबै कुरामा इभन लिडरसिपमा पनि तपाईँले हेर्नुभयो भने कर्मचारी भन्नुहोस्, पोलिटिकल भन्नुहोस्, सब मध्यमवर्गीय त हुनुहुन्छ। अनि यो सबै हुँदा पनि तपाईँको के त भन्दा यो आर्थिक रूपमा पिल्सिएर उहाँहरूले जस्तो अहिले भनौँ न तपाईँले कारोबार गर्ने हामी जस्तो मध्यमवर्गको 1 करोडको घर लिनुभएको छ अनि तपाईँको 20-30 लाखको गाडीमा हिँड्नु भएको छ, त्यो तपाईँको एसेट हो कि ल्याबिलिटिज हो? तपाईँ फाइनेन्सको स्टुडेन्ट हो कि होइन? तपाईँले भन्नुहोस् त मलाई होइन। अब त्यो अस्ति मैले उदाहरण दिएको थिएँ, त्यो एभरेस्ट मोमो रहेछ कि, एभरेस्ट मोमोको बिहानदेखि बेलुकासम्मको उसको कारोबार खर्च चाहिँ 1000 रुपियाँ पनि हुँदैन, कारोबार चाहिँ 40-50 हजार हुन्छ। त्यो एसेट हो कि ल्याबिलिटिज हो? तपाईँको घर देखियो, त्यो देखियो, करोड रुपियाँ लिनुभएको छ, महिनाको 2-3 लाख, बिहान 5 बजीदेखि खटेर रातिको 10 बजीसम्ममा तपाईँ युआर पेइङ इन्ट्रेस्ट। त्यो इन्ट्रेस्ट कहाँ जान्छ? त्यो फन्ड एउटा सञ्चय कोषको होला, त्यो अर्को के भने राष्ट्र ब्याङ्कले गभर्न गरेकोमा त्यो सर्टेन मान्छेहरूको छ नि, सर्टेन इलिट मान्छेहरूको फन्डमा युआर कन्ट्रिब्युटिङ इन्ट्रेस्ट। अनि उसले दिन रात चाहिँ उसको खट्ने, उसलाई प्रेसर सुगर सारा बिरामी लागिसक्यो होइन। 90 वर्षमा बाँच्नुपर्ने मान्छे त्यही इन्ट्रेस्ट तिर्नुपर्ने कारणले ऊ चाहिँ कति भयो 70-80 वर्षमा दबाई खाएर, म त दबाई खानलाई दुर्व्यसनी भन्छु कि, किन यो एलोपेथिक मेडिकेसन सिस्टममा दबाई भनेको दबाउने हो, सप्रेस, इट इज नट गोइङ टु क्योर है। अनि अब उहाँ दबाई खाएर दुर्व्यसनी भएर आफ्नो लाइफ चौपट पारेर गएछ। अब त्यसको पछाडिको स्ट्रेस, त्यसको पछाडिको तपाईँको चाहिँ के अरे त्यो सिजोफेनियासम्म पुग्छ नि मान्छे। अहिले अब 4-5 हजारले चाहिँ सुसाइड गरे। मेरो तर्क कहाँनिर हो भने यो जुन डिप्रेसन प्रेसर छ नि, फाइनेन्सियल प्रेसर तपाईँको फ्लक्चुएसन भएको कारणले होइन त। आज एउटा इन्ट्रेस्ट रेटमा तपाईँले गर्नुभएको छ, घरखेत राख्नु भएको छ सारा कुरा, अनि त्यो ल्याबिलिटिज जुन एसेट भनेर भनिएको छ समाजमा, भित्री मानसिक रूपमा तपाईँको ल्याबिलिटिज भएको छ होइन। तपाईँलाई यो उत्पीडनबाट मुक्त गराइदिएर आज तपाईँ जुन 14, 15, 16, 17% जुन काम गरिराख्नु भएको छ, क्याच इज द इन्ट्रेस्ट रेट। एउटा तपाईँको बेस रेटमा ब्याङ्क पनि बाँच्ने गरेर एउटा हामीले चाहिँ इन्ट्रेस्ट रेटमा काम गर्न पायो भने, सिङ्गल डिजिटमा तपाईँले काम गर्नु पायो भने, तपाईँ पनि मिडियाको हुनुहुन्छ, तपाईँले पनि त एउटा क्यालकुलेसन गर्नुभएको छ नि, 5 वर्षमा यसको रिटर्न दिन सक्ने हैसियत राख्नुहुन्छ, दिन रात खट्न सक्नुहुन्छ। इन्टरप्रिन्योरसिपलाई इन्करेज गर्ने भन्दा पनि दासत्व बनाउने जुन अर्थनीति छ यसको विरुद्धमा हामी लागेका हो क्या अहिले। त्यही भएर 33वटा यो सोइसफुट, त्यो पनि मैदानमा, जङको मैदान भन्छ नि, हामी सबै आफ्नो पीडा 20-30% बन्द हुँदैछ भनेर छलफल गरिरहेको बेला हामी जुटेर आज यो अभियानमा छौँ र लगभग अर्थ मन्त्रालयलाई शून्य हैसियतमा राखेका छौँ। उहाँहरूले अहिले एक्सर्साइज गर्दै हुनुहुन्छ र मिडियाले पनि बिस्तारै अब यसलाई पिकअप गर्ला, किनभने यत्रो राष्ट्रिय महत्त्वको विषय हो, यसमा हामी काम गर्दैछौँ। किनभने यो इस्यु भनेको चाहिँ कोभिड होस् नहोस्, तर एउटा कसैले के काम गर्छु भन्दाखेरि जस्तै अब युवा स्वरोजगार भनेर सर्टिफिकेट राखेर 7 लाख रुपियाँ दिने, हामी भ्रष्टाचार गराउँदैनौँ तर भ्रष्टाचार क्लिन गर्छौँ भन्छ, तर 7 लाख पाउनलाई भित्र आफ्नो लबिङहरू टन्नै छ। लबिङ पनि हुनु पर्यो। अर्को कुरा जुन भनिएको छ नि तपाईँको, जस्तो हाम्रो साथीहरूले 15 लाख कति यो चाहिँ लघु उसमा दिने भनेर भनियो, 5-4 महिनादेखि पनि त्यो फाइल कार्यान्वयनमा ल्याउन सकिएन। कहिले के डकुमेन्टमा आएछ, कहिले त्यो कर्पोरेट ग्यारेन्टीमा गर्ने होइन। तपाईँको भनेको छ तर यथार्थमा तपाईँ जानुभयो भने आज त्यो 1 खरब जति तपाईँको आधा जति रकम दिइसके, आधा जति किन भएन त? जसलाई टार्गेट गरेर मध्यमवर्गीय निम्न मध्यमवर्गीयलाई टार्गेट गरेर 15 लाखको रेन्जमा जुन दिने भने हो, त्यो के भयो त? वाट वेन्ट रङ? मान्छेलाई किन इन्ट्रेस्ट छैन भन्दा यति झन्झटिलो तपाईँले डकुमेन्टेसन र प्रोसेस, ब्युरोक्रेटिक प्रोसेस बनाउनु भएको छ ब्याङ्कमा कि तपाईँलाई संसारमा नभएको डकुमेन्ट यो भएन त्यो भएन भनेको छ, 4 महिना हल्लाइदिएको छ। अनि हल्लाइसकेपछि फाइलै बरु विथड्र गरेर यो झन्झटमा जानुभन्दा मान्छेलाई त कस्तो भन्दाखेरि एउटा अलिक सिम्प्लिफाइड पनि चाहियो
होइन इफेक्टिभ र इफिसियन्ट पनि चाहियो नि दिने भनिसकेपछि त तपाईँको एउटा देशको ट्याक्स तिरेको सर्टेन एउटा डकुमेन्ट भनिसकेपछि त काहीँ न काहीँ ट्रस्ट भन्ने कुरा त हुन्छ नि त त्यो नगरिकन तपाईँको नदिने हिसाबले बाहिर देखाउने एउटा थ्योरीमा व्यवहारमा एउटा हुने भएको हुनाले यो समस्या आएको डकुमेन्टेसन त नेपालको सबभन्दा ठुलो प्रब्लम हो एउटा संस्था दर्ता गर्नु पर्यो भने तपाईँ वडामा जानुपर्ने ट्याक्समा कहाँ 5-7वटा ठाउँमा जो कि वान होम सिस्टम वान प्लेस सिस्टम हुन सक्थ्यो त्यो सँगै अब तपाईँले चाहिँ एज ए एजुकेसन सेक्टरमा एउटा लिडिङ पर्सनको नाताले चाहिँ अहिले तत्कालै चाहिँ हामीले योभन्दा अगाडिको सोमा पनि त्यो कुरा उठाएको थियौँ त्यो भन्नाले मेन प्रतिवेदनको कुरा थियो रिपोर्ट होइन एउटा के अरे समूहले एउटा रिपोर्ट सरकारलाई बुझायो सरकारले चाहिँ त्यो बाङ्ले मिलेर चाहिँ त्यो आफै उजागर गर्यो खासमा एउटा रिपोर्ट बनाइरहेछ एकजना लुकाइरहेछ सरकारभित्रै भनौँ न सरकारभित्रैको हो नि त खासमा त्यो काम गर्ने भनेको त अझै टिचरहरूले हो या जो एजुकेसन सेक्टरमा लागिरहेको मान्छेहरूले हो त्यो कुरामा चाहिँ के त्यो सही हो गलत हो भन्नुभन्दा पनि रिपोर्ट त बनायो त्यो साँच्चीकै एनालाइसिस रिपोर्ट हो कि होइन त्यो म त के भन्छु भने त्योभन्दा अगाडिको उच्च स्तरीय शिक्षा आयोगमा म आफै पनि सदस्य थिएँ त्यसपछि बनेको आयोगको रिपोर्ट लुकाइयो भन्नुभयो हो प्रधानमन्त्री कार्यालयमा गइसकेपछि त्यो चाहिँ प्रकाशनमा आएन भन्ने केही शिक्षाविदहरू त्यसका मेम्बरहरूले भने तर त्यो आयोगै बन्नुमा बाइस्ट आयोग हो नि किन भन्दा तपाईँको जस्तो अब प्राइभेट सेक्टरको हुनुहुन्छ होइन अब यत्रो स्कुल एजुकेसनको 20 to 30% अकुपेन्सी ओभरअल एजुकेसन सेक्टरको चाहिँ स्कुल एजुकेसनको प्याप्सन नेसनल प्याप्सनका साथीहरूले गर्नुभएको छ कार्यरत हुनुहुन्छ होइन फिल्डमा उहाँहरूले पोलिटिकल्ली मोटिभेटेड होइन साथीहरूलाई राखेर एउटा झुन्ड लिएर उहाँले बनाउनु भयो डेफिनेटली बायस्ड रिपोर्ट त आउँछ होइन त्यो त ब्यालेन्स आउँदैन अब पहिलाकोमा के भयो भने सबलाई राख्ने भनेर म उच्च स्तरीय आयोगमा हुँदाखेरि अलि तपाईँको चाहिँ के त भन्दा त्यसको त्यो मेकानिजम र त्यो हेर्दाखेरि काम गर्ने भन्दा पनि कर्मकाण्डी ढङ्गको प्रतिनिधिमूलक बनायो त्यो पनि त्यति इफेक्टिभ भएन होइन तपाईँको या त मोडालिटी के हुनु पर्थ्यो भने एउटा ग्रुप होइन जसले काम गर्ने त्यसमा चाहिँ गर्ने भनेर भन्नु पर्थ्यो त्यो पनि त्यति राम्रो हुन सकेन सेकेन्ड के भने कम्प्लिटली पोलिटिकली बाइस्ड खालको आयो होइन मान्छे मेन रिप्रेजेन्टेसनै छैन अनि त्यो डेफिनेटली त्यस्तो भएको एउटा कुरा अर्को कुरा जे आए पनि त यो त के हो भने कानुनै त होइन नि त मान्छेले एउटा लेभलको अध्ययन उहाँहरूले जस्तो प्रोभिन्समा गएर छलफल चलाउनु भएको छ होइन इन्ट्रेक्सनहरू गर्नुभएको छ केही इनपुटहरू लिएर गर्नुभएको छ यद्यपि बाइस होला तर विज्ञहरू बसेर आएको कुरालाई त अध्ययनको सार्वजनिक गरेर सबै सरोकारवालाले त्यसमा फिडब्याकहरू लिँदाखेरि त फेरि त्यसमा करेक्सनहरू हुन सक्थ्यो कानुन बन्दाखेरि सङ्घीय शिक्षा ऐन बन्दैछ होइन अब त्यो सङ्घीय शिक्षा ऐनलाई त्यसले फिडब्याक हुन्थ्यो त्यो त के भने गभर्न गर्ने जुन एउटा गभर्नेन्स छ नि उसलाई तपाईँको धेरै अध्ययन भयो धेरै कुराहरू चाहिँ फाइन्डिङ्सहरू आयो धेरै रियालिटी के छ भन्ने कुरा बुझियो भने त डिसाइसिभ हुनको लागि निर्णय गर्नको लागि अगाडि बढ्नको लागि त झन् मद्दत पुग्ने कुरा हो नि लुकाएर अथवा तपाईँको चाहिँ के त बायस्ड भएर अनि कहाँसम्म पुगिन्छ किनभने गभर्नेन्स भने त तपाईँको चाहिँ होला चुनाव लड्दाखेरि तपाईँको होइन हँसिया हतौडा के अरे सूर्य रुखको कुरा होला तर देश चलाउने कुरामा त सबै जनता 3 करोड जनतालाई कसरी अगाडि लग्ने भन्ने नै हो नि त यो त्यो खालको कल्चर नभएको हुनाले यो मेन त राजनीतिक संस्कार नै तपाईँको कुसंस्कारको रूपमा रहेको हुनाले जतिखेर पनि चुनावै देख्ने जतिखेर पनि भोटकै तपाईँको खिचातानी हुने अनि भोट भनेको चुनाव भनेको अथवा राजनीति भनेको सबैभन्दा उपल्लो दर्जाको चाहिँ कमाइ खाने भाँडो होइन पेसा व्यवसाय चुनाव लड्दाखेरि तपाईँको चाहिँ 24 देखि 36% ब्याज काटेर करोडौँ लगानी गर्नेले उसले त्यो प्रतिफल खोज्ने भयो होइन त्यो सिस्टमै हामीले यस्तो बनाइदियौँ कि होइन तपाईँको के त भन्दाखेरि अहिले खर्च गर्ने हो पछि ठोक्ने हो भन्दाखेरि त मान्छे चाहेर नचाहेर त्यो घुमाइफिराइकन तपाईँको चाहिँ भ्रष्टाचारमा गर्ने यो सबै कुराले के भयो भने यो राज्यको अकर्मण्यता र राज्यले इफिसियन्सी देखाउन नसक्ने ठाउँमा हामी पुगेका छौँ जस्तै अर्को भने चाहिँ जस्तै अहिले चाहिँ करिकुलममा चाहिँ नेपालको करिकुलम पर्फेक्ट छ भन्ने कुरा रहन्छ एकदम राम्रो करिकुलम छ तर त्यो करिकुलम चाहिँ बनाउँदाखेरि चाहिँ अहिले नेपालको एजुकेसनमा हेऱ्यो भने चाहिँ प्राइभेट सेक्टरहरूले नै राम्रो प्रोडक्टहरू उत्पादन गरिरहेछ सरकारीबाट भइरहेछ तर त्यो पनि पछि गएर इङ्ग्लिस ल्याङ्ग्वेजमा आउनु परिरहेछ भनौँ 10-12 मा प्राइभेट सेक्टरमा गइरहेछ त्यो हुँदाखेरि चाहिँ होइन त्यो के अरे करिकुलम बनाउँदाखेरि चाहिँ प्राइभेट सेक्टरलाई कतिको इन्भल्भ गराउनु पर्ने जरुरी हुन्छ होइन त्यो त्यही त यहाँ कस्तो छ क्लास भनिसकेपछि अब ग्राउन्ड रियालिटी एउटा छ जसले तपाईँको चाहिँ कार्यान्वयन तहमा काम गरेको छ उसले बुझ्या छ नि त होइन यसको चाहिँ प्रज एन्ड कन्स
होइन त्यो फिडब्याकलाई अब हामीले जुन उन्नत लोकतन्त्र भन्छौँ सङ्घीयता भन्छौँ त्यसको मेन मकसद भनेको त स्वायत्तता हो नि त त्यो त व्यावसायिक स्वायत्तता पनि हुन्छ नि तपाईँको त्यो हिसाबले हेर्दा त नियम कानुन बनाउँदा जो ग्राउन्ड रियालिटीमा हुनुहुन्छ उहाँहरूको फिडब्याक नलिकन तपाईँले हिजो ढड्डा पल्टाएर अध्ययन गरेको नाममा जुन गरिराख्नु भएको छ अथवा ब्युरोक्रेटिक हिसाबले तपाईँले जे सोच्नु भएको छ त्यही नै कानुन हो भन्दाखेरि यो दुर्घटना भएको एउटा स्थिति त्यो हो। अर्को के हो भन्दाखेरि ओभरअल जुन तपाईँले नेसनल करिकुलम भन्नुभयो यहाँको भन्नुहोस् अमेरिकाको भन्नुहोस् इन्डियाको भन्नुहोस् नेसनल करिकुलम त तपाईँको त्यो करिकुलममा फ्ल होइन कि होइन यसको त एउटा टार्गेट छ एउटा लक्ष्य राज्यले निर्धारण गरेको छ हामीले जीवन उपयोगी शिक्षा भन्छौँ त्यो आधारमा विषयहरूको बाँडफाँड भएको छ त्यो सबै गऱ्यौँ तर त्यसलाई क्लासरुमसँग डेलिभरी गर्दाखेरि जुन अघि मैले भने नि क्लासरुम डाइनामिक्स अहिलेको तपाईँको 21st सेन्चुरीको लर्निङसँग जोड्ने भने त क्लासरुममा गएर डेलिभरी र बच्चाहरूको चाहिँ कुरालाई जोड्ने र तपाईँको ओभरअल इभ्यालुएसन गर्दाखेरि जुन चाहिँ हामीले चाहिँ जुन एउटा परीक्षामुखी होइन एक्जामिनेसन ओरिएन्टेड टाइपको जुन होइन परीक्षालाई मात्रै आधार बनाएर बच्चाको ग्रेडिङ गर्ने छ अब त्यसलाई चाहिँ अलिकता रिजल्टसँग उसको लाइफसँग अहिलेसम्म के भयो भन्दा तपाईँको के भने जाँच र तपाईँको चाहिँ मेमोराइज गर्ने कुरालाई बढी महत्त्व दियौँ अब रियल स्किलमा हामीले कसरी कन्भर्ट गर्ने त्यो कुरालाई गर्नको लागि के हो भने डेफिनेटली त्यो पोलिसी लेभलको इन्टरभेन्सन होइन तपाईँको प्र्याक्टिकल यो कुराको तालमेल नखाँदासम्म त अनि हाम्रो बच्चाहरूले डेफिनेटली तपाईँको जुन मुख चल्ने हात चल्दैन भन्छ नि त अनि त्यो खालको हामीले चाहिँ पिँढी बनाउँछौँ कि सरलाई अन्तिममा भन्न मन लागेको केही कुराहरू छ भने होइन तपाईँहरूसँग अब यो जुन उत्साहका साथ अब शिक्षा क्षेत्रको बहसलाई अगाडि बढाउनु खोज्नु भएको छ अब यो चाहिँ वास्तवमा अब सूचना र प्रविधिको संसार हो होइन र शिक्षामा सूचना र प्रविधिलाई अझ सबल र अझ यसलाई गराउनुपर्छ त्यसमा अब तपाईँहरूको माध्यम चाहिँ होस् र यङ इन्टरप्रिन्योरसिप भएका साथीहरू इन्भल्भ भएर यो शिक्षा संवाद भन्नुहुन्छ क्यारे होइन शैक्षिक संवाद भनेर यो सुरु गर्नुभएको छ यो आफैमा स्वागतयोग्य हो। अब तपाईँहरूलाई म शुभकामना पनि दिन्छु र हामी अब एउटा कोलाबोरेटिभ फ्यासनमा पनि छौँ अनि कतिपय सन्दर्भमा हामी चाहिँ अब सहकार्य पनि गरौँला होइन र यो देख्दा मलाई खुसी लागेको छ र वास्तवमा अब यो कोभिड पछिको हाम्रो चाहिँ जुन पीडा छ यसलाई अब मिलेर अहिले जस्तो हाम्रो देशभरिकै निजी क्षेत्रका साथीहरू जोडिएका छौँ सबै मिलेर यसलाई एउटा सदाको लागि सन्दर्भ चाहिँ कोभिड-19 भयो किन भन्दा पेसा व्यवसाय नै बन्द हुनेपछि सडकमा आयौँ तर सडकमा आउँदा ल हाम्रो चलिहाल्यो भइहाल्यो भन्ने होइन कि दीर्घकालीन हिसाबले हाम्रो अर्थनीति हाम्रो चाहिँ के व्यावहारिक कुरा यी सबै कुरालाई गरेर सबैले हातेमालो गरेर अगाडि बढौँ र केही न केही निकास निस्किन्छ भन्ने म विश्वस्त छु। अन्तिममा चाहिँ मलाई सोध्न मन लाग्यो यो मेरो पर्सनल जिज्ञासा अब तपाईँ यति धेरै काम गर्नुहुन्छ यति बिजी पनि हुनुहुन्छ तपाईँले जुन बेला पनि मैले भेटेँ होइन तपाईँ स्माइल नै भएर बसिराख्नु भएको हुन्छ या स्टुडेन्टहरू सानो सानो बच्चाहरू 1 क्लासको बच्चाहरूसँग पनि तपाईँ एकदम फ्रेन्डली भएर गर्नुहुन्छ यो सबैको तपाईँको होइन मोटिभेसन भनौँ या पर्सनल इथिक्स भनौँ या पर्सनल इनर्जी चाहिँ कहाँबाट हुन्छ? होइन यो पेसै यस्तो हो कि हामी म जहिले भन्ने गर्छु कि त्यो मरुभूमिमा हरियाली देख्ने पेसा हो होइन हामी अब वी गट टु बी पोजिटिभ अनि बच्चालाई तब न हामीले पोजिटिभ कुरा र यो पोजिटिभ भाइब भनेको ठुलो स्ट्रेन्थ हो र फेरि अब यङ जेनेरेसन बच्चाहरूलाई देखेपछि त्यसै पनि रिफ्लेक्सन आउँछ होइन त्यो साइन्समा सुपर इम्पोजिबल भन्छ नि मिरर इमेज जस्तो अनि त्यसले गर्दाखेरि यो एकअर्कालाई पोजिटिभ भाइब सेयर गर्ने कुरा हो र स्कुलमा त्यो प्रशस्त मात्रामा हाम्रो नानी बाबुहरूमा हुन्छ यङ जेनेरेसनमा हुन्छ त्यो मेरो लागि एउटा सौभाग्य हो र म यो पेसामा लागेकै एउटा ड्राइभिङ फोर्स चाहिँ त्यही नै हो यो पेसाको कारणले हो। हस् सर स्वागत गरिदिनु धन्यवाद। हस् धन्यवाद थ्याङ्क यू।